والصلاة والسلام على رسول الله، نأخذ صفة التيمم. بسم الله والصلاة والسلام على رسول الله. ما بعد أبا عمل إيش تيمم كوبيدي كيو نيربو نيتهم. إن لم يجد الماء فقد الماء، لا يوجد ماء. يدي باني شيء نوني. أو يوجد ماء لكن لا يستطيع أن يمس الماء، استعمل الماء إما برد شديد أو مرض مثلا. ترى باني دسا ترى كي كارن لي أصله باني بره غنوس أبين دستو كي उसले जाडो छ धेरै जाडो छ यस्तो जाडो छ कि यदि पानी प्रयोग गर्ने मर्न सक्छ या अथवा कुनै बिरा बिरा बिमारी छ भित्र जसले पानी प्रयोग गर्न मनाही गर्छ भने त्यस्तो हालतमा के गर्ने हो यतयम्मम उसले त्यस्तो बेला के भने त्यस्तो स्थितिमा तयमम गर्नुपर्छ यानी वे कल्बे सबभन्दा पहिला आफ्नो मनमा हृदयमा मुटु गर्ने एक नियत गर्ने हो यो सम्मे अकल बिस्मिल्लाह त्यसपछि बिस्मिल्लाह गर्ने हो यज्रिब ضربه واحده र एक चोटी मात्र आफ्नो हातकेलालाई بباطن الكفين على الارض انا اتكل عليه كده بويما يا تراب من تراب او طين ما تولي او يدي ما تولي او فيري كده تو पानी भएको कीचड हुन्छ नि त्यो त्यो अलिकति त्यो भयो नि हुन्छ او صخر اتيو پتيو ढुङ्ग पनि हुन्छ لكن لا يستطيع ان يضرب على هذا مثلا ترى استو पेन भएको को यनि केरे दीवारमा मसा गर्न जा छैन او الخشب او الشجر لا यसरी नै दुर यसरी नै यो रुख र त्यो काठ काठ कबाडमा पनि मसा गर्न जान्छ दुईटा चिज मात्र छन् यानि माटो छ अथवा ढुङ्गा पहिला के गर्ने नियत गर्ने मनले बिस्मिल्लाह पढ्ने हो यज्रिब ضربه واحده हत्केलाले एकचोटि हान्ने हो ثم يمسح على وجهه त्यसपछि आफ्नो अनुहारमा हात फेर्ने हो وظاهر الكف اليمنى وظاهر الكف اليسرى आफ्नो हत्केलाको माथि भाग यसो यसो गर्ने हो مره اخرى مره ثانيه فيري فيري شكل भन्नुहुन्छ يعني وبقلبي پہلا اپنے من میں نیت کرنا ہے يسمى بسم الله پڑھنے دوستو تم مر يضرب ضربه واحده ایک چھوٹی تو ماٹو ماتھا ڈنگا ماننے ہو ثم يمسح الوجه وظاهر اليمنى وظاهر اليسرى اس سے اپنے انوار ہاتھ کے لگو ماتھی بھاگ مسا کرنے ہو نعم هذا هو التيمم یہ تیمم ہے يبقى معنا صفه الاغتسال اب صفه الاغتسال ان غسل کو طریقہ کیا ہونے چاہیے الاغتسال على صفتين غسل کو دو طریقہ سن صفه كامله كمال مستحبه وصفه مجزئه صفه پریپورن طریقہ غسل کو یہ والا طریقہ پریپورن طریقہ ہو اور یہ والا طریقہ جن غسل لے غسل تو ہنچ کافی ہنچ یعنی الصفه المجزئه السهله یعنی جن غسل کافی ہنچ تو سجیلو چھ تو طریقہ یعنی بقلبه त्यो तरिकामा के गर्नु भने आफ्नो मनमा पहिला कुरा नियत गर्ने हो यो सम्मे अकुल बिस्मिल्लाह बिस्मिल्लाह पढ्ने हो يعمم جميع البدن بالماء وما تحت الشعور الخفيفه والكثيفه مع المضمضه والاستنشاق والاستنثار يعني पानी लिएर कुल्ली गर्ने नाकमा पानी हाल्ने हो नाक सफा गर्ने हो त पानी लिएर कपाल भित्र दाढी भित्र सबै पानी मल्ने हो यानि पानी पूरी जिउमा पुर्याउने हो مره اخرى يعني फेरि يعني وبقلبه सबभन्दा पहिला गुस्लको सजिलो तरिकामा नियत गर्ने हो يسمي بسم الله पढ्ने हो يعمم جميع البدن بالماء पूरी जिउमा पानी हाल्ने हो مع المضمضه والاستنشاق والاستنثار सँगसँगै कुल्ली पनि गर्ने हो नाक पनि सफा गर्ने हो र पानी पनि चढाउने पानी بهذا يخرج يصلي لا يحتاج ان يتوضا यसरी गुस्लको सजिलो तरिका पूरा हुन्छ र यो गुस्लले यदि कसैले नमाज पढ्छ भने वजूपछि त्यसको नमाज पनि पूरा हुन्छ الصفه الثانيه र दोस्रो तरिका गुस्लको के हो مستحبه كامله जसले परिपूर्ण तरिका भन्न सक्छ يغسل الفرجين जसले आफ्नो दुईटै शरीरका धुने हो يعني وبقلبه त्यसपछि नियत गर्ने हो يسمي بسم الله पढ्ने हो يغسل كفين आफ्नो दुईटा हातकेला धुने हो يتمضمض استنشق استنثر कुल्ली गर्ने हो र नाकमा पानी नाक सफा गर्ने हो يغسل الوجه आफ्नो चेहरा आफ्नो अनुहार धुने हो اليد اليمنى ثم اليد اليسرى आफ्नो दायाँ हात र बायाँ हात धुने हो ثم يغسل الراس يروي بالماء مع الاذنين त्यसपछि आफ्नो टाउको धुने हो यसरी धुने हो कि पानी त्यो भित्र पस्छ यसो गरेर ثم يغسل कान पनि धुने हो कान पनि धुने हो ثم يغسل الشق الايمن كاملا त्यसपछि आफ्नो दायाँ तर्फ जिउको दायाँ तर्फ पूरा धुने हो ثم يغسل الشق الايسر كاملا त्यसपछि आफ्नो जिउको बायाँ तर्फ पूरा धुने हो ثم يغسل الرجل اليمنى ثم الرجل اليسرى त्यसपछि आफ्नो दायाँ खुट्टा त्यसपछि बायाँ खुट्टा धुने हो يخرج يصلي त्यसपछि यो गुस्ल भयो यदि यसै कसैले यो गुस्लबाट नमाज पढ्छ नमाज पूरा हुन्छ نعيد مره اخرى यो शक्ल फेरि दोहोर्नु يغسل الفرجين पहिला नम्बर आफ्नो दुईटै शरमगा यानी अगाडि पछाडि धुल्छ उले يعني وبقلبه मनमा नियत गर्ने हो يسمي बिस्मिल्लाह पढ्ने हो يغسل كفين आफ्नो दुईटा हातकेला धुने हो يتمضمض استنشق استنثر कुल्ला गर्ने हो नाकमा पानी चढाउने हो नाक सफा गर्ने हो يغسل الوجه अनुहार धुने हो اليد اليمنى दायाँ हात र बायाँ हात दुईटै धुने हो ثم اليد اليسرى बायाँ हात पनि धुने हो ثم يغسل الراس يروي بالماء مع الاذنين आफ्नो टाउकोमा पानी यसरी हाल्ने हो कि पानी भित्र पसोस् र कान पनि धुने हो
مع ثم يغسل الشق الايمن كاملا त्यसपछि आफ्नो जिउको दाएँ तर्फ पुरा धुन्यो ثم الشق الايسر كاملا त्यसपछि बायाँ भाग पुरा धुन्यो ثم يغسل الرجل اليمنى ثم الرجل اليسرى त्यसपछि दाएँ खुट्टा त्यसपछि बायाँ खुट्टा धुन्यो اخرج وصلي यसरी गुस्ल पुरा हुन्छ र यही गुस्लमा कसरी नमाज पढ्यो भने नमाज पुरा हुन्छ والله اعلم صلى الله على نبينا محمد وعلى اله وصحبه وسلم الله सरगम हुनुहुन्छ र सल्लल्लाहु अलैहि वसल्लम